Hello guys, welcome and namaste. So guys, आज हामीले हेर्ने छौ कि एनिमल्सहरुले आफु मोन्स्टर होइन भन्नको लागि के कति प्रुफहरु दिन्छन् त। उनीहरु आफ्नो नेचुरल ह्याबिटेटमा पुग्नको लागि एउटा सुन्दर रोड ट्रिप गर्छन्। भिडियोको रमाइलो लिदा साथसाथै हाम्रो च्यानललाई पनि सब्स्क्राइब गर्न नबिर्सिनु होला र भिडियोलाई अन्तिम सम्म हेरेर साथ दिनु होला। मुभीको सुरुवात हाम्रो अस्ट्रेलियाको एउटा जुबाट हुन्छ, जहाँ सबै बच्चाहरु त्यहाँ एउटा खास क्वालालाई हेर्न आएका हुन्छन्। जुको मालिकले त्यो क्वालालाई मायाले बेबी भनेर बोलाउँछ, यानी टेडी बोय, र पुरै दुनियाँभरि यसको फ्यान्स धेरै नै छन्। त्यसपछि हन्ट र उसको छोरा चेजी बाकी पब्लिकहरूलाई अरू एनिमल्स सो गर्छन्, जो उनीहरूको जुको एकदमै खतरनाक क्रिचरहरू हुन्छन्। ज्याकी जो एउटा फिमेल गोई हुन्छ र यो मान्छेहरूलाई डर देखाउनको लागि एकदमै मसुर छ, तर यो गोई अरू एनिमल्सहरूको लागि एउटा आमा गोई भन्दा कम छैन। त्यसपछि हामीलाई अर्को जनावर देखाइन्छ, जो नाइजेल यानी बिच्छु हुन्छ, जो हेर्दा एकदमै खतरनाक तर भित्रबाट भने ऊ एकदमै शान्त स्वभावको हुन्छ। फ्रैंक द स्पाइडर, जसलाई सधैँभरि साथीको जरुरत पर्छ, र यो डेजर लिजार्ड हो, र यसको नाम जो हो, जो जहिले पनि आफ्नो कन्फिडेन्समा अडिग रहन्छ, र अन्तिममा म्याडी, र यो एकदमै विषालु सर्प हो, र उसको आज पहिलो प्रस्तुत यहाँ आउन गइरहेको थियो। म्याडी पहिलो चोटि यति धेरै मान्छे देखेर निकै एक्साइटेड हुन थाल्छ, र उसलाई लागिरहेको हुन्छ कि बाँकी सबै मान्छेहरूले उसलाई मन पराइरहेका छन्। त्यसपछि हन्टले भन्ने बित्तिकै म्याडीले आफ्नो दाँत देखाउँछ, र यो देखेर त्यहाँ बसिरहेको व्यक्तिहरू सबैजना डराउन थाल्छन्। हन्टले त्यो सबै व्यक्तिहरूलाई भन्छन् कि यसको एक थोपा विषले 100 व्यक्तिलाई मार्न सक्छ, र उसलाई मोन्स्टर भनेर एउटा बक्समा बन्द गरिदिन्छ। म्याडी यो कुरा सुनेर भित्रैबाट टुट्न थाल्छ, किनकि उसलाई सधैँभरि लागिरहेको थियो कि हन्टले उसलाई निकै माया गर्छ। ज्याकीले पनि नोटिस गर्छ कि म्याडी धेरै उदास छ, र म्याडीलाई सम्झाउन थाल्छ कि तिमीहरू सबैमा एउटा एउटा खुबी छ, र सिर्फ तिमी मान्छेहरूले भने अनुसार मोन्स्टर होइनौ। म्याडीले टिभीमा क्वालालाई देखेर भन्न थाल्छ कि उसलाई अँगालो मारेर बस्नको लागि मान्छेहरू घन्टौँ पनि वेट गर्छन्, तर उनीहरूलाई चाहिँ हामीलाई छुन पनि डराउँछन्। म्याडीलाई शान्त गराउनको लागि ज्याकीले आउटब्याक कहानी सुनाउन थाल्छ, यानि कि त्यो ठाउँ जहाँ यिनीहरू सबैलाई समाइएको थियो। ज्याकीले भन्छ कि त्यो माउन्टेनमा तिमीहरू सबैको फ्यामिली बस्ने गर्छन्, र मलाई विश्वास छ कि तिमीहरू एक दिन त्यहाँ अवश्य जानेछौ। अगाडि सिनमा हामीले यिनीहरू सबैको डेली रुटिन देख्न सक्छौ, जहाँ क्वाला बेबीलाई सबैले माया गर्छन् तर उनीहरू सबैलाई हेपाई सहनु पर्ने हुन्छ, र यसरी नै सो देखाइरहेको बेलामा चेजी चिप्लिएर ज्याकको तलाउमा पुग्छ, र सिक्युरिटीले ज्याकीलाई समात्छ। चेजीलाई डुबेको देखेर ज्याकी आफै छुट्टिएर बचाउन जान्छ, तर त्यहाँ सबैलाई लागिरहेको हुन्छ कि ज्याकीले खान गइरहेको छ। हन्टले आफ्नो छोरालाई जसो तसो गरेर माथि तानिहाल्छ। म्याडी यता टिभीमा ज्याकीलाई हेरिरहेको हुन्छन् कि सेक्युरिटीहरूले उनीहरूलाई समारिरहेका छन्, जो एउटा सिक्रेट बाटोबाट बाहिर चेक गर्न जान्छ, र थाहा हुन्छ कि ज्याकीलाई उनीहरूले डेडमी डिपार्टमेन्टलाई पठाइरहेको छन्। ज्याकी पनि त्यहाँ उदास भएर चुपचाप जान्छ, र बाँकी एनिमल्स यो देखेर निकै उदास हुन्छन्। त्यसपछि हामीले चेजीलाई देख्न सक्छौँ, जो एकदमै डराइरहेको हुन्छ, र उसलाई हौसला बढाउनको लागि हन्टले आफ्नो बहादुरीको कहानी सुरुवात गर्छ, र यता भने म्याडी र बाँकी एनिमल्सहरू सबैले ज्याकीलाई धेरै मिस गरिरहेका हुन्छन्, किनकि यस्तो टाइममा उनीहरूलाई ज्याकीको कहानीले धेरै नै मोटिभेसन मिल्थ्यो। त्यतिखेर नै म्याडीलाई एउटा कुरा याद आउँछ, र सबैलाई भन्न थाल्छ कि हामीले जे जसो गरेर भए पनि आउटब्याक जानै पर्छ, जसको कारणले ज्याकीको सपना पुरा गर्नुको साथसाथै उनीहरूले आफ्नो फ्यामिलीलाई पनि भेट्न सक्छन्। बाँकी सबै एनिमल्सलाई पनि उसको प्लान राम्रो लाग्छ, र जो उनीहरू सबैलाई लिएर एउटा सिक्रेट बाटोबाट जान्छ। सिक्युरिटीहरूबाट बचेर उनीहरू बाहिर पर्खालसम्म आइपुग्छन्, र उनीहरू सबैले त्यहाँ देख्छन् कि कोला बेबी त्यहाँ म्युजिक बजाइरहेको छ। म्याडीले उसलाई आफ्नो प्लान भनेर उसलाई चुप बस्नलाई भनिदिन्छ, तर बेबीले उनीहरूलाई समात्नको लागि अझै ठुलो ठुलो स्वरले म्युजिक बजाउन थाल्छ। यो देखेर म्याडी उसलाई रोक्न जान्छ, तर त्यतिकैमा बेबी कोला त्यहाँबाट झरेर जुको बाहिर पुग्छ र बेहोस हुन्छ। उनीहरूले बुझिहाल्छन् कि यदि उनीहरूले यसलाई यहीँ छोड्यो भने उनीहरूलाई समात्न अवश्य गार्डहरू आइपुग्छन्, र यो सोचेर उनीहरूले
क्वाला बेबीलाई पनि आफूसँगै लिएर जान्छन् त्यतिबेला उनीहरूलाई थाहा हुन्छ कि त्यहाँ जानको लागि उनीहरूले नदी पार गर्नुपर्ने हुन्छ र उनीहरू सबै जना एउटा घोसलाको मद्दतले अगाडि बढ्न थाल्छन् बेबी क्वाला पनि होसमा आउँछ र उनीहरू सबैलाई कराउँदै फर्केर जम भनेर भन्न थाल्छ तर म्याडीले यो सब गर्नको लागि रोकिदिन्छे त्यतिकैमा त्यहाँ एउटा सार्क आइपुग्छ त्यसपछि उनीहरूको कुरा सुनेर सार्कले पनि उनीहरूको हेल्प गर्ने डिसाइड गर्छ सार्कले उनीहरूलाई भन्छ कि उसको एउटा सिक्रेट ग्रुप छ यूएसएस उनीहरूले त्यो एनिमललाई सपोर्ट गर्छन् जसले दुनियाँभरिकै मान्छेहरूले उनीहरूलाई नराम्रो ठान्छन् उसले त्यहाँ आफ्नो पासवर्ड दिइदिन्छ र भन्छ कि यदि तिमीहरूलाई जरुरत पर्यो भने यो पासवर्ड युज गर्न सक्छौ त्यसपछि यता हन्टलाई थाहा हुन्छ कि सबै एनिमल्सहरू भागिसके त्यसपछि उसले एनिमल सेन्टरलाई कल गर्नलाई भन्छ त्यतिखेर नै चेजीले आफ्नो ड्याडीलाई आफ्नो बहादुरी देखाउनको लागि भन्छ र नचाहँदा नचाहँदै पनि हन्ट यो विषयमा जानको लागि तयार हुन्छ यता सार्कले उनीहरू सबैलाई एउटा सिटीसम्म ल्याइदिन्छ उनीहरूलाई यो सिटीबाट अझै उता पारी जानुपर्ने हुन्छ यहाँ क्वाला बेबीले सबैलाई छोडेर एक्लै नै जूमा फर्किने विचार गर्छ तर उसले नोटिस गर्छ कि सबै मान्छेहरूले उसलाई हेरिरहेका छन् त्यतिकैमा उसले त्यहाँ एउटा पोस्टर देख्छ जहाँ उसलाई थाहा हुन्छ कि उसलाई त रेबिज लागेको छ मान्छेहरूबाट बचेर क्वाला बेबी भाग्दै आफ्नो ग्रुप भएको ठाउँमा आइपुग्छ र उनीहरू सबैले उनीहरूलाई चारैतिरबाट घेर्छन् त्यति नै खेर सबैजनालाई पासवर्ड याद आउँछ र मिनी स्पाइडरम्यानहरूले उनीहरूलाई सिक्रेट तरिकाले तल लिएर आएका हुन्छन् उनीहरूले भन्छन् कि हामी पनि युएसएसको मेम्बर हो सिक्रेट तरिकाले टनेलबाट उनीहरू सबैलाई एउटा सेफ ठाउँमा पुर्याइदिन्छ यहाँ उनीहरूको सामना हन्टर र उसको छोरा चेजीसँग हुन्छ तर उनीहरू एउटा लेडीको टाउकोमा लुकेर सेफ हुन्छन् यहाँ क्वाला बेबीले न्युजमा देख्छ कि जूको मान्छेहरूले उसलाई मरेको घोषित गरिदिइसकेको छ र उसको ठाउँ अर्को कुनै जनावरले लिइसकेको छ त्यति नै खेर चेजीले उनीहरूलाई एकचोटि देखिहाल्छ तर म्याडीले उनीहरू सबैलाई त्यहाँबाट बचाएर एउटा आइसक्रिमको गाडीमा लिएर जान्छ चेजीले गाडीको नम्बरबाट त्यो गाडीको एड्रेस पत्ता लगाउँछ र उनीहरूले यो हेर्छन् कि यो गाडी कुनै स्कुलको क्यान्टिनको हो त्यसपछि त्यो भ्यानले उनीहरूलाई स्कुलमा ल्याएर उनीहरूले देख्छन् कि त्यहाँ दुईटा फ्रगलाई छुट्टै छुट्टै केजमा राखिएको छ फ्रगले उनीहरूलाई भन्छ कि उनीहरू दुवैजना हस्बेन्ड वाइफ हुन् र माया लागेर म्याडीले उनीहरूलाई खोलिदिन्छे उनीहरू आउटब्याक जाने कुरा सुनेर फ्रगले भन्छन् कि केही समयपछि यहाँबाट एउटा गाडी माउन्टेनतिर अगाडि जाँदैछ र त्यहाँ जानको लागि उनीहरूले सिर्फ एउटा निलो रिबन बाँधेको केटीको फलो गर्नुपर्नेछ र छिट्टै नै उनीहरूलाई त्यो केटी मिलिहाल्छ र उनीहरू त्यो केटीको फलो गरेर जसोतसो गरेर बसमा चढिहाल्छन् यहाँ एउटा केटाको नजर उनीहरूमाथि परिहाल्छ र हन्ट त्यहाँ आएर उनीहरूलाई सोध्ने बेलामा सबै कुरा भनिदिन्छ र उनीहरू छिट्टै नै त्यो बस भएसम्म आइपुग्छन् र हन्टले एउटा बेहोस गर्ने गनले हानेर क्वालालाई बेहोस बनाइदिन्छ सबै एनिमल्सहरू बच्नको लागि बसभित्र छिर्छन् र बच्चाहरू डराएको देखेर ड्राइभरले बस रोकिदिन्छ हन्ट उनीहरूलाई समाउन आउँछ तर त्यही रिबनवाला केटीले उनीहरूलाई बचाउँछ यहाँ हन्टले उनीहरू सबैलाई भन्छ कि त्यो जनावरहरू निकै खतरनाक छ त्यो जनावरहरूले यो क्वालालाई पनि मारेको हो त्यसपछि हन्टले क्वालालाई बाहिर फालिदिन्छ त्यो केटीले पनि उनीहरू सबैलाई बसको पछाडिबाट सेफली बाहिर छोडिदिन्छे उनीहरू सबैजना बेबीलाई चेक गर्न जान्छन् तर त्यहाँ चट्टान फुटेर सबैजना तल झर्छन् तल झरिसकेपछि क्वाला बेबीले उनीहरू सबैलाई भन्छ कि ऊ जसरी जे गरेर भए पनि जूमा फर्किन चाहन्छ किनकि उसलाई विश्वास थियो कि मान्छेहरूले फेरि पनि उसलाई मन पराउनेछन् त्यति नै खेर हन्ट पत्थर चिप्लिएर सिधै तल झर्छ र त्यहाँ पुग्ने बित्तिकै अन्जानमा नै सही उसले सबैलाई समात्छ क्वाला बेबीले उसलाई आफूसँगै लिएर जानलाई भन्छ तर हेर्छ कि हन्टलाई अब ऊ माथि केही खासै मतलबै छैन र उसले म्याडीलाई इन्जेक्सन लगाएर बेहोस गर्नेवाला छ त्यसपश्चात बेबी क्वालाले युएसएसको पासवर्ड भन्न थाल्छ त्यही युएसएसको मेम्बरहरू बचाउन फेरि त्यहाँ आइपुग्छन् उनीहरूले हन्टलाई त्यहाँबाट भाग्नलाई मजबुर गरिदिन्छन् र म्याडी र उनीहरूको साथीलाई आफूसँगै लिएर जान्छन् म्याडीलाई लागिरहेको हुन्छ कि सायद बेबी क्वाला बद्लिएको छ र उसले क्वालालाई थ्याङ्क यू भन्छे तर यता चेजीले भने उसको ड्याडीलाई उनीहरूको पछि जानलाई भन्छ अति नै भएपछि हन्टले आफ्नो छोरालाई आफ्नो सच्चाइ भनिदिन्छ उसले भन्छ कि ऊ सानो हुने बेलामा बच्चाहरूले उसको धेरै नै मजाक उडाउने गर्थे त्यतिखेर उसले एक दिन टिभी हेर्दा हेर्दै एउटा फेमस वाइल्ड लाइफ एक्सपर्टलाई देख्यो र झुट बोलेर आफूलाई त्यो व्यक्ति जस्तै बनाए उसले भन्छ कि उसले सुनाएको सबै कहानी झुटो थियो
रौ कुनै पनि हिरो होइन। जेजी यो कुरा सुनेर निकै निराश हुन्छ, तर हन्टले उसलाई उठाएर भन्छ कि जे जस्तो गरेर भए पनि म फेरि पनि त्यो जनावरहरू समाएर ल्याउनेछु। ऊ एउटा बारमा जान्छ र त्यहाँ सबै व्यक्तिहरूलाई एनिमल्सको बारेमा भनिदिन्छ र उनीहरूसँगै मिलेर आफ्नो मिसनतिर लाग्छ। यता म्याडी र अरू सबै युएसएसको मद्दतले अगाडि बढिरहेका हुन्छन् र एउटा ठाउँमा आराम गरिरहेको बेलामा म्याडीले उनीहरू सबैलाई आफ्नो कहानी सुनाउन थाल्छे। उसले भन्न थाल्छे कि कसरी बाढी आएको बेलामा म आमासँग छुट्टिनु परेको थियो र बग्दै एउटा रोडमा आइपुगे। त्यसपछि हन्टले मलाई आफूसँगै लिएर गयो। त्यसपछि म्याडीले भन्न थाल्छे कि कसरी ऊ आफ्नो फ्यामिलीसँग खुसी हुन सक्छ। अर्को दिन उनीहरू जङ्गलबाट गइरहेका हुन्छन्। उनीहरूलाई त्यहाँ निकै क्वालाहरू देखिन्छन् र क्वाला बेबीले उनीहरूसँग नै बस्छु भनेर डिसाइड गर्छ। बाकी सबै जनावरहरू पनि उसले आफ्नो फ्यामिली भेटेको कारणले गर्दा निकै खुसी हुन्छन् र आफ्नो यात्रामा अगाडि बढ्छन् र छिट्टै उनीहरू त्यही माउन्टेन अगाडि पुग्छन् जुन ज्याकीले उनीहरूलाई भनेका थिए। त्यहाँ उनीहरूलाई आफू जस्तै एनिमल्स अरू पनि देखिन्छ। त्यति नै खेर भने त्यहाँ हन्ट आफ्नो सबै ग्रुप लिएर आइपुग्छ। म्याडी बाहेक सबै समातिन्छन्। यहाँ एक ठाउँमा म्याडीको सामना चेजीसँग हुन्छ र उसले त्यहाँ देख्छ कि म्याडी ऊ देखेर डराइरहेकी छे। उसले बुझिहाल्छ कि यो एनिमल्स त्यति खतरनाक छैन, तर अचानक त्यहाँ हन्ट आएर म्याडीलाई समाइहाल्छ। आफ्नो घरलाई टाढा गएको देखेर उनीहरू सबैजना निकै दुखी हुन्छन्, तर चेजीले त्यहाँ म्याडीको बक्स बाहिर ढकालिदिन्छ। म्याडी माउन्टेनमा बस्ने आफ्नो फ्यामिलीहरूलाई हेल्प माग्न जान्छे, तर कसैले पनि उसको हेल्प गर्न मान्दैनन् किनकि सबैजना डराइरहेका हुन्छन्। त्यतिकैमा त्यहाँ क्वाला बेबी आइपुग्छ र भन्न थाल्छ कि त्यो क्वाला जरसँग ऊ निकै बोर हुन थालिसकेको थियो। तब बेबी क्वालाले भन्छ कि हामीले आफ्नो साथीहरूलाई जसरी पनि बचाउनेछौ। यो सुनेर म्याडी पनि खुसी हुन्छे र उसँगै आफ्नो साथीहरूलाई बचाउनको लागि हन्टको पछि लाग्ने डिसाइड गर्छ। तब क्वाला बेबीले म्याडीलाई लिएर फायर स्टेसन अगाडि आइपुग्छ। त्यसपछि उनीहरू फायर ट्रकको मद्दतले हन्टरलाई फलो गर्न थाल्छन्। तब हामीलाई थाहा हुन्छ कि फायर ट्रक ग्रुपहरू पनि क्वाला बेबीको फ्यान हुन्छन् र उनीहरूले नै क्वाला बेबीलाई ट्रक चलाउन सिकाएका थिए। उनीहरूले ट्रकमा भएको भर्याङको मद्दतले आफ्नो साथीहरूलाई बचाउने कोसिस गर्छन्, तर केही पनि कुरा बन्दैन। त्यसपछि उनीहरूले एउटा बाइकको मद्दत लिएर उनीहरूलाई बचाउने प्रयास गर्छन् र उनीहरूले जसो तसो गरेर उनीहरूलाई गाडीबाट निकालेर बाइकमा ट्रान्सफर गर्छन् र हन्टले उनीहरू सबैलाई एउटा रकेटको मद्दतले अट्याक गर्न सुरुवात गर्छ। चेजीले हन्टलाई रोकिनलाई भन्छ, तर हन्ट भने निकै पागलै जस्तो व्यवहार गरिरहेको थियो। त्यति नै खेर त्यहाँ माउन्टेनको जनावरहरू सबै आएर उनीहरूलाई हेल्प गर्न थाल्छन्, जुनमा बेबी क्वालाको पनि साथीहरू हुन्छन्। उनीहरू सबैले त्यहाँबाट ठुल्ठुलो पत्थरहरू उडाउन थाल्छन्। त्यसपछि म्याडी र क्वाला बेबी सबैजनाले बाइक छोडेर हन्टकै गाडीमा चढ्छन्। त्यतिखेर नै त्यहाँ एउटा ठुलो पत्थर जीपतिर आइरहेको हुन्छ र उनीहरू कुचिनुभन्दा अगाडि फायर ट्रकको भर्याङले उनीहरू सबैजना बाँच्छन् र त्यो ट्रक माउन्टेन एनिमल्सहरूले चलाइरहेका थिए। यहाँ उनीहरूले देख्छन् कि ट्रक सिधै एउटा खाल्टोतिर अगाडि बढिरहेको छ। त्यति नै खेर हन्ट जसोतसो गरेर अगाडि आएर ट्रक रोकिहाल्छ। त्यति नै खेर एउटा पत्थर आएर गाडीमा ठोकिन्छ र उनीहरू त्यही भर्याङको मद्दतले गरेर तराजु जस्तो यताउता जोखिन थाल्छन्। हन्टले देख्छ कि चेजी अर्को साइडतिर झुन्डिरहेको छ र यस्तो देखेर म्याडी र उसको साथीहरू चेजीलाई बचाउन थाल्छन्। हन्टलाई लागिरहेको हुन्छ कि यो मोन्स्टरहरूले चेजीलाई मार्न लागिरहेको छ, तर म्याडीले एकदमै रिसाएर भन्न थाल्छ कि हामी कुनै मोन्स्टर होइनौ। त्यसपछि म्याडीले साइडबाट हन्टको सेफ्टी बेल्टमा टोकिदिन्छ र क्वाला बेबीले अर्को साइडबाट म्याडीलाई समातेर चेजीलाई बचाउने कोसिस गरिरहेको हुन्छ। हन्टले पनि आफ्नो पुरै ताकत लगाइदिन्छ र उनीहरू सबैजना सेफली माथि आउँछन्। हन्टले पनि सबै एनिमल्सहरूलाई माफी माग्छ र भन्छ कि आजबाट उनीहरूलाई कहिले पनि दिक्क पार्दिन। त्यसपछि हामीले उनीहरू सबैलाई फर्केर आइरहेको देख्न सक्छौ। त्यहाँ बाँकी एनिमल्सहरूले उनीहरूलाई ग्रान्ड वेलकम गरिरहेका हुन्छन्। यहाँ फेरि पनि उनीहरूले त्यही जोडी कपल फ्रगलाई भेट्छन् जसले उनीहरूलाई भनिरहेका हुन्छन् कि उनीहरू पनि युएसएसको हेड तिमीहरूलाई भेट्न चाहन्छन्। तब त्यहाँ सबैलाई थाहा हुन्छ कि त्यो हेड अरू कोही नभएर ज्याकी हो, जो आफ्नो ग्रुपको मद्दतले गर्दा एनिमल सेन्टरबाट बचेर निस्केको हुन्छ र उनीहरू सबै ज्याकीलाई भेटेर निकै खुसी हुन्छन्।
एन्डिङ सिनमा हामीले देख्न सक्छौँ कि ज्याकी र सबै जनावर मिलेर त्यही माउन्टेनतिर अगाडि बढिरहेका हुन्छन्। र यसैको साथ ह्याप्पी इन्डिङ हुँदै यो मुभी यहीँ सकिन्छ। यदि तपाईँहरूलाई हाम्रो यो मुभी एक्सप्लेन राम्रो लाग्यो भने कमेन्ट सेक्सनमा केही प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजलाई यति नै भन्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद, जय नेपाल।